र आज एकजना विदेशी नागरिकले हाम्रो नेपाली आकाशमा ध्वनि प्रदूषण गरेका छन्। उनले आफ्नो पासपोर्ट आफ्नो दावासमा पेश गरे अरे, अब रिन्यू गर्न गरे कि किन गरे। उनी हाम्रो देशका नागरिक अहिले पनि होइनन्, उताका अमेरिकाका छँदैछन्। त्यो अमेरिकी चिल हाम्रो नेपाली आकाशमा, अमेरिकाको राष्ट्रिय चिन्ह चिल यहाँ उडिरहेको छ। म नेपालको शान्तिको पर्यावरण सङ्कटकालदेखि छु। केही महिना अगाडि मैले मेरा विषयहरू सार्वजनिक बहसमा जानुपर्नेमा बेकारका बलात्कार र सलात्कारका पिसाबका तुवाला चाहिँ आकाशमा फैल्याउने ती पात्रले यहाँ डिस्टर्ब नगर भनेर मैले आफ्नो सप्तरङ्गी इन्द्रणी प्रस्तुत गर्नका लागि त्यो तुवालो फटाउन चट्याङ व्यङ्ग्यको चट्याङ हानेको थिएँ। सिङ्गलम्यान आर्मी मुकुन्द घिमिरेले ती चटक्क परेका हेन्सी विदेशीसँगको लडाइँ लगभग जितेको अवस्था हो। आज उनी रुन्चे स्वरमा सुनिएका छन्। म यो देशको नागरिक हुँ, मैले त्यागिन पनि थोकिन पनि चापिन पनि, र उनी विदेशका नागरिक हुन्। मन परेका दुईटी श्रीमतीहरू मिलाउन नसकेपछि कानुनले बलियो भयो कि जेठीसँग भागेर उनी फेरि नेपाल आएका होलान्, अर्कीसँग लागेर। त्यसको दोष उनको गल्तीमा, बहुविवाहको उनको कसुरमा नेपालको जमातले फेसबुकको ट्विटरको युट्युबको सामाजिक सञ्जालको सबैभन्दा मूर्ख जमातले उनले दुईटा श्रीमती बिहा गरेको सजाय भोग्नुपर्ने, बेकारको अन्यल खडा गरेर टाउको दुखाउनु पर्ने, के उनको अमेरिकामा विदेशीले काम गर्न दिन्छ? आजै पनि 18 नेपाली सहित दर्जनौ विदेशीहरू अमेरिकामा जेलमा परेका छन् भन्ने ताजा खबर आएको थियो। अमेरिकामा यसरी विदेशीले खुल्लम खुल्ला काम गर्न पाइन्छ? नेपालमै पनि अघिल्लो साल मधेसमा यही ओली सरकारले हिंसा गरेर निर्दोष मधेसीहरू दैनिक मरिरहँदा सिंहदरबार गेटमा मधेस आन्दोलनको सहानुभूति जनाउन ऐक्यबद्धताको टोली, नेपालीहरूको टोली सिंहदरबार दक्षिण गेटमा आएकोमा एकजना विदेशी रोबर्ट पेनर नेपाल प्रेमी आएर यसो शान्तिको लागि एउटा प्लेकार्ड बोकेका थिए, एउटा फेटा बाँधेका थिए। त्यतिकैमा उनलाई आन्दोलनमा विदेशी घिउ तेल थपिदिएको भनेर हप्ता दिनभित्र डिपोर्ट गरिएको छ। रोबर्ट पेनर अहिले पनि नेपालको लागि क्यानाडाबाट आफ्ना चिन्ता चासा जाहेर गरिरहेका छन्। अब ती विदेशी मूलका थिए, तत्कालै हप्ता दिनभित्र डिपोर्ट गरिए। यी मान्छे नेपाली छाला थिए, नेपाली जात छोडेर मलेसियासँग पहिला गएका थिए भन्नेमा अहिले चुलामा नाप्न पाइन्छ? केटाकेटी भड्काउन पाइन्छ? बडभेद गर्न पाइन्छ राज्यले? यिनलाई पनि कारवाही गर्नुपर्छ। विदेशी नागरिक भएर कामै गर्न परे, खानै नपाए, कि त गार्मेन्टमा काम गर्नुपर्छ, होटेलको पछाडिपट्टि भाडा मान्ने साइडमा काम गर्नुपर्छ, कि त चाहिँ उनले भने जस्तै जुत्ता पोलिसको काम। यहाँका वरिष्ठ पत्रकार आदरणीय ऋषि धमाला, अहिले प्रेस काउन्सिलका अध्यक्ष, चर्चित साप्ताहिकका सम्पादक आदरणीय किशोर श्रेष्ठहरूका कि त जुत्ता पालिस गर्नुपर्छ। उनले जुत्ता पालिस गर्छु भनेकै छ। हाकाहाकी टेलिभिजनमा, मिडियामा, संवेदनशील क्षेत्रमा काम गर्न पाइँदैन। अध्यागमन विभागले सूचना जारी गरेको छ, मैले पोस्ट गरेको थिएँ स्रोतमा पुगेर। उनलाई यहाँ मिडियामा चिच्याउने अथवा कुनै पनि काम गर्ने छैन, उनी नाता भिसामा बसेका हुन्। श्रम विभागले वर्क परमिट उनले लिएका छैनन् भनेर बकायदा प्रेस काउन्सिललाई चिठी पत्राचार गरेको छ, र सञ्चार मन्त्रालयले उनी प्रेस पास माग्न दाम देखाउन आइपुगेकामा के गरौँ भनेर गृह मन्त्रालयले सञ्चार मन्त्रालयसँग पत्राचार गर्दा नेपालमा त्यो सञ्चार क्षेत्रमा काम गर्ने, पत्रकारितामा काम गर्ने काफी जनशक्ति भएकोले अहिले विदेशीहरूलाई त्यस्तो काम दिन सकिँदैन भनेर स्पष्ट राय प्रस्तुत गरेको छ। त्यस हिसाबले हाम्रै हजारौँ पत्रकार छन्,
ऋषि धमालाको रिपोर्ट्स क्लबले उत्पादन गरेको छ। जनआस्थाको स्कुलिङमा पत्रकारहरू अहिले कान्तिपुर दैनिकका प्रधान सम्पादक लगायतका दशौं सिद्धहस्त पत्रकारहरू छन्। हौ त्यस्ता कुइना पहरासँग उनले विदेशी नेपाली पहरासँग उनले विदेशी कुइन ठोक्काएका छन्। त्यसैले उनी आफ्नै देश फर्किनुको पनि विकल्प छैन। पासपोर्ट रिन्यू गर्नका लागि पेश गरेका छन् जरिमाना सहित। अब उनले उहाँकी जेठी श्रीमती कसरी मिलाउँछन्, यहाँकी कान्छी श्रीमती कसरी मिलाउँछन्, त उनको मामा लाओ त्यो टेन्सन हाम्रो फेसबुकले जमातले बेहोर्न नपरोस्। र संवेदनशील मिडियामा विदेशीले चित्याउने काम छैन। र खास गरी उनले भूतसँग राष्ट्रिय मिडियाबाट सिधा कुरा गरे पछाडि देशभरि त्यही भूतको हल्लाले बोक्सी लाउने चलन हुन्छ र निर्दोष महिलाहरू पिटाइ खान्छन्, बेकारमा झाँक्रीहरू थुनिन्छन् उनको उत्तेजनामा लागेर। त्यस हिसाबले त बेकारको विषयलाई उनले हाइलाइट गर्छन्, बलात्कारको इस्यु बनाउँछन्, ओछ्यानको साधारण मामिलालाई नेसनल मिडियाबाट हल्ला गर्छन्। बलात्कार हुनै सक्दैन। अपाङ्ग, अशक्त, नाबालिका, वृद्धहरू बाहेकका लोभलाग्दो शरीर भएकालाई कसैले बलात्कार गर्न सक्दैन। एउटाले एउटालाई गर् त्यस्तो समात्नै सक्दैन। छोरी मान्छेले आत्महत्याको लागि हतियार हाल्न सक्छन्, बोका कटाइ काटिन्छ, क्यारे दुईजना भयो भने र बलात्कार भन्ने पनि हुने कुरा होइन। त्यसलाई नेसनल मिडियामा लगेर ओछ्यानको तापलाई चाहिँ नि त्यो पैसा कमाउने माध्यम उनले बनाउन हुँदैन। र त जनतासँग सिधा कुरा भन्न पाइन्छ नाथे पत्रकारले, दर्शकसँग भनौँ, अरबतिरका खल्लीबली दर्शकसँग भनौँ, इजरायलतिर सप्लाई भएका लाठी महिलाहरूसँग मेरो सिधै कुरा भनौँ। तर जनता भन्ने शब्द पोलिटिकल शब्द हो, त्यो इमोसनल शब्द हो। देशवासी भनेर राजाले भन्ने गर्थे, के उनी त्यो खालका मान्छे हुन्? एकजना विदेशी हिप्पी त्यो परदेशी पर्फ्युम लाएर यहाँ मान्छे लट्याउने, महिला बालबालिकाहरू लट्याउने, त्यो गर्न मिल्दैन। र उनको आडमा जहिले पनि पैसा उर्तिपुर्ति भइरहेको छ। अर्की विदेशी महिला विदेशतिरबाट भाँडो थापेकी छिन् समाजसेवा भनेर, उनीसँग फोटा खिचेर त्यो राखेर हस्पिटलमा गएर जो मर्छ क्यान्सर रोगी मर्ने ग्यारेन्टी हुन्छ, उसको उपचार भनेको उसको पैसा लुटपाट गर्ने, डक्टरले दफत गर्ने तरिका मात्रै हो, निको हुँदै हुँदैन। क्रिस्टिना सुनवारको नाउँमा यहाँदेखि लिएर भारतसम्म सीमा सुवेदीसम्मलाई 20,000 भारु ठगियो। आखिर ती नानी मर्ने नै थिइन्, मरिन्, मर्नेको नाउँ पैसा उठाएपछि बाँडेर खान पायो, खर्च हुँदैन, मेरो नाउँ पैसा किन उठायो कसैले भन्दैन। यो दैनिकै जसो हप्तै पिच्छे उनीहरू मिलेर एउटा गिरोह बनाएर चाहिँ फेसबुकका निर्दोष मान्छेहरू, के अरे कलेजो मात्रै भएका बुद्धि नभएका महिलाहरू र मतवालीहरू, छाती मात्रै भएका गिरी नभएका त्यस्ता सोझा मान्छेहरू र आरिष छेत्री बाहुनलाई पनि कतिलाई ठगेकै छ। त्यसरी दिन दैनिक उनलाई माध्यम बनाएर ठग्ने प्रोजेक्ट चलाइरहेको छ। यस हिसाबले मेरो आकाशमा मेरो खुसी, म नेपालको नागरिक हुँ, सङ्कटकालदेखि म शान्तिको परेवा यहाँ शान्तिको धुन बजाइरहेको छु। उनका जस्ता दुई चारवटा बिहा पनि गरिनँ, छोको पनि छैन, विदेश पनि गइनँ, अहिले थुकेको थुक चाट्नु पनि परेको छैन, विदेश आएर त त्याग्छु भनेर ढाँट्नु पनि परेको छैन। र उनी दुईवटा नामलाई बोक्ने हुँदा दुईवटा परिवारको चेपुवा परेर उनी समस्या परे भन्नेमा मेरो धरतीका, मेरो फेसबुकको आकाशका मान्छे उनको टेन्सनमा पर्नुपर्ने? त्यस हिसाबले उनले चाहिँ नि आफ्नो बाटो लिए हुन्छ नेपालमा चाहिँ नि ऋषि धमालासँग जोरी खोज्ने? उनी टावर फिगर हुन्, प्रेस काउन्सिल, वैधानिक काउन्सिलका अध्यक्ष के अरे चाहिँ किशोर श्रेष्ठसँग लिउ खोज्ने, उनलाई अनेक आक्षेप लगाउने, गैर कानुनी के अरे पहरासँग कुइनो जुझाउने, त्यो सब कारणले नेपालमा उनको मिति पुगेको हो। अब यो हाम्रो मामलामा हामी बोल्छौँ, जनतासँग सिधा कुरा पनि उनले भन्न पाउँदैनन्। र त्यो मेन पावर तस्करहरूको टेलिभिजनमा बसेर मेन पावर विरुद्ध एउटा शब्द चुइँ नबोल्ने, खालि चाहिँ अरबतिरका राम्रीहरू आउन